जनवादी संस्कृति को क्षेत्र को एउटा प्रखर हस्ती र अटल धर्मतारा हुनुहुन्थ्यो र आज वाला हामी महाप्रस्थान गर्दै अलविदा गर्दै विदाई गरेका छौं र आर्यघाटमा भर्खर उहाँको श्रद्धांजलि सभा पनि सम्पन्न भएको छ र म भाव्यल छु नेपाली जन गायक जनवादी गीत संगीतको आस्थाको धरोहर र यो जनसङ्गीत जनसाङ्गीतिक आन्दोलनको चाहिँ एकजना नेतृत्वकर्ता ठुलो ओहदामा बस्नुभएको भनौँ अथवा नेपाली समाजलाई जागरणका गीत गाएर सजग बनाउने महिला मुक्तिको आन्दोलनलाई नेतृत्व गर्ने एकजना व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको निधनले हामी सबै शोकमा परेका छौँ र यो शोकलाई हामी शक्तिमा बदलेर फेरि आगामी दिनमा उहाँले देख्नुभएको सपनालाई हामी पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ। र आज प्रसिद्ध गायक जेबी टुहुरेको असनमयक निधन भएको छ र यसमा हामी शोकमा उर्न चाहन्छौँ र यसमा पुण्य गौतम सर हुनुहुन्छ यहाँ अहिले। सर कसरी लिनुहुन्छ यसलाई? अहिले एकदम दुःखद घटना घटेको छ। आदरणीय जेबी टुहुरे जो नेपाली जनसङ्गीतको एउटा अटल ध्रुवतारा हुनुहुन्थ्यो उहाँको योगदानहरू कहिल्यै मर्ने छैनन्, चिरस्मरणीय छन् र उहाँप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न हामी यतिखेर उहाँ रायबाजी सर हुनुहुन्छ म छु हामी आएका छौँ र वास्तवमा यो बडो दुःखद घटना घट्यो। आमा दिदी बहिनी हो भन्ने महान गीतको गायन गर्ने अथवा रचना गर्ने जेबी टुहुरे दाई आज हाम्रो सामु हुनुहुन्न भन्दा बडो दुःख लागेको छ र हामी श्रद्धाञ्जलीको लागि जाँदैछौँ, आर्यघाट जाँदैछौँ। जुन अहिले हाम्रो महान गायक जेबी टुहुरेको सरको असन्मयक निधन भएको छ यसलाई कसरी लिनुहुन्छ सरले? मैले त एउटा दुःखद घटना हो र नेपाली जन गायक जनवादी गीत सङ्गीतको आस्थाको धरोहर र यो जनसङ्गीत जनसाङ्गीतिक आन्दोलनको चाहिँ एकजना नेतृत्वकर्ता ठुलो ओहदामा बस्नुभएको भनौँ अथवा नेपाली समाजलाई जागरणका गीत गाएर सजग बनाउने महिला मुक्तिको आन्दोलनलाई नेतृत्व गर्ने एकजना व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको निधनले हामी सबै शोकमा परेका छौँ र यो शोकलाई हामी शक्तिमा बदलेर फेरि आगामी दिनमा उहाँले देख्नुभएको सपनालाई हामी पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ। त्यही त अब यसलाई कसरी हेर्नुहुन्छ? कलाकारलाई अलिकति राष्ट्रले जुन सम्मान गर्नुपर्ने त्यो सम्मान दिएको छैन भन्ने पनि थुप्रै कलाकारहरूको गुनासा छन्। होइन, त्यस्तो त्यो रूपमा हामीले सोच्नै पाएको छैनौँ। अहिले उहाँको हाम्रो पार्थिव शरीरलाई चाहिँ अन्त्येष्टि गर्ने र यो आर्यघाटको यो अवस्थामा कसैले केही गर्यो कि गरेन भन्ने कुरामा हामी पछि छलफल। धन्यवाद। सुप्रसिद्ध कमेडियन सुबोध गौतमजीले पनि भर्खरै प्रतिक्रिया दिनुभयो। हाम्रो युवा उहाँ अहिले चम्किरहेको नयाँ मनोज गजरेल पछिको पुस्ताको एउटा लिडरसिप हुनुहुन्छ र उहाँले पनि आफ्नो जेबी टुहुरे सम्बन्धी शोक व्यक्त गर्नुभएको छ र अब हामी सिधै जान्छौँ। भित्र भित्र आउने तल केही उसमा क्या तरङ्गा दिन तल यतापट्टि साइडमा कि यतापट्टि तरङ्गा दिन पानी खान्छ नि ऊ गर्छ नि त्यो राति आरती गर्ने वारिपट्टि क्या रात राति आरती गर्छ नि हो त्यसको अपोजिट यहीँ हो कि पुण्य आउने आउने तिम्रो दिन चलाउने हात
फुनेजी आज यो हाम्रो नेपालको जनवादी गायनको क्षेत्रमा एउटा युगको अन्त भएको छ, तपाईँ पनि श्रद्धाञ्जलि व्यक्त गर्न आउनु भएको छ। तपाईँको यो माओवादी शासन हुँदाखेरि तपाईँ पनि माओवादीमा रहँदाखेरि उहाँसँग तपाईँको सहकार्य थियो या थिएन, कसरी थियो र उहाँलाई आज श्रद्धाञ्जली कसरी अर्पण गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? नेपाली जनजनमा गुन्जिएको सुप्रसिद्ध गीत आमा दिदी बहिनी हो कति बस्छौ दासी भई भन्ने एउटा महान सङ्गीत जसको सङ्गीत र रचना मात्रै होइन स्वर पनि आदरणीय जेबी टुरेकै थियो। जेबी टुरे पञ्चायत कालमा सबैभन्दा बढी गुन्जिने महान गायकमध्ये एक हुनुहुन्थ्यो, जस्तो कि रामेश रायन भने जस्तै उहाँ पनि जनवादी संस्कृतिको क्षेत्रको एउटा प्रखर हस्ती र अटल ध्रुवतारा हुनुहुन्थ्यो। र आज उहाँलाई हामीले महाप्रस्थान गर्दै अलविदा गर्दै विदाई गरेका छौँ र आर्यघाटमा भर्खर उहाँको श्रद्धाञ्जली सभा पनि सम्पन्न भएको छ र म भाव्यल छु। वास्तवमा जेबी टुरे दाई हाम्रो मार्ग निर्देशक पनि हुनुहुन्थ्यो, प्रत्येकचोटि भेट्दाखेरि उहाँ धेरै बुढो पनि हुनुभएको थिएन, मध्यम आयुमै हुनुहुन्थ्यो, सम्भवतः 67-68 वर्षको हुनुहुन्थ्यो र उहाँ साह्रै मिजासिलो व्यक्तित्व हुनुहुन्थ्यो। पछिल्लो समय उहाँलाई आर्थिक ऋणभार पनि निकै थियो, टेन्सनमा हुनुहुन्थ्यो। पहिला उहाँ महालयकालीन स्कुलिङमा मदन भण्डारीहरू माधव कुमार नेपालज्यूहरूसँग सहकार्य गरेको एउटा व्यक्तित्व हुनुहुन्थ्यो र पछिल्लो समय उहाँ जनयुद्धको धारसँग त्यसको साङ्गीतिक धारसँग जोडिनुभयो र उहाँको सम्मान निकै ठुलो छ। उहाँ एउटा इतिहास हो र नेपालको म त उहाँलाई बब मार्ले नै भन्न चाहन्छु, बुफेलो सोल्जर्स गाउने, र उहाँले नेपाली सङ्गीतको क्षेत्रमा पिट सिगारले जस्तै एउटा ठुलो योगदान बच्चाप छोड्नु भएको छ। कहाँ मर्नुभएको छ र जेबी टुरे
कहाँ बित्नु भएको छ र वा त युग युगसम्म आफ्नो सङ्गीत मार्फत बाँचिरहनु भएको छ। युट्युबमा गएर खोल्नुहोस्, जेबी टुरे टाइप गर्नुहोस्, त्यहाँ उहाँ जीवन्त तस्विरसहित आउनुहुन्छ। र यतिखेर मलाई त कस्तो लाग्यो भने जब मैले जेबी टुरे सर रहनु भएन भन्ने कुरा सुनिसकेपछि वास्तवमै म धेरै स्तब्ध भएँ, दुखी भएँ। र यो दुःखद घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली भन्दै परिवारजनमा शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। नयाँ पुस्ताले उहाँका गीत सङ्गीतलाई कसरी अनुसरण गर्यो भने राम्रो हुनेछ? होइन, अब अहिलेको नयाँ पुस्ता एकदम फास्ट फरवर्ड, अत्यन्तै पोस्ट मोडर्न छ, रक पपमा झुमेको छ। अब आजकल झाङझुङ झाङझुङवाला यो झिल्कै गीतहरूको बढी ताउ माउ छ, अब दुर्गेश थापा बढी सुनिने बेला भयो होइन। अब हुन त यो प्रसङ्ग जोड्न कति मिल्छ थाहा छैन। अहिले चरी जेलेबे भन्ने हाम्रो विष्णु माझीजीको गीत फेरि मेगा भाइरल भएको छ र उहाँसँग जोडिएका धेरै प्रसङ्गहरू कन्ट्रोभर्सीमा गएका छन्। र मलाई जहाँसम्म लाग्छ जेबी टुरे स्कुलिङकै एउटा ग्रामीण उत्पादनको रूपमा उहाँहरू आउनुभएको हो र जेबी टुरेको योगदान लड्तरो छैन। नयाँ पुस्ताले उहाँलाई अनुसरण गर्नुपर्छ। सङ्गीत कस्तो हुन्छ, गीत कस्तो हुन्छ, जस्तो कमरेड प्रचण्डले एउटा प्रसङ्गमा भन्नुभएको थियो कि उहाँ राजनीतिमा लाग्नुको पछाडि जेबी टुरे दाईको बसाइ हिँड्नेको तातीले बस्नेको मन रुहाउँदछ, बसाइ हिँड्नेको तातीले बस्नेको मन रुहाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठी भरलाई त स्वर्ग छ भन्ने जुन गीत छ, कति मिठासपूर्ण गीत छ, सन्देशमूलक एउटा बर सङ्घर्षको झल्को पनि छ। र उहिले पञ्चायती कालमा गुन्जिने यस्ता गीतहरू, आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, मैले यो गीत उहाँको पञ्चायत कालमै सुनेको छु स्टेजबाट, हामी सानै थियौँ। यस्तो यस्तो महान गीतहरू गाउने जेबी टुरे दाई आज हामीसँग हुनुहुन्छ, हुनुहुन्न। खास उहाँको नाम चाहिँ जुठे बहादुर खड्गी हो उहाँको असली नाम, तर जेबी टुरे भनेर संसारले चिन्छ। र जेबी टुरे दाईसँग कैयौँ कप चिया मैले सँगै खाएको थिएँ। असल स्वभावको हुनुहुन्थ्यो, मिजासिलो हुनुहुन्थ्यो। आज उहाँ रहनु भएन, म साँच्चै भावुक भएको छु। हस्, धन्यवाद, थ्याङ्क यू।